हामी अहिले चाहिँ अब निर्वाचन केन्द्रितै बैठक हो यो र त्यसैले स्थायी कमिटीको बैठक सकिएको छ। यसले चाहिँ पोलिट ब्युरो 9 गते र 10 र 11 गते केन्द्रीय कमिटी बैठक छ। 12 गते फेरि हामीले निर्वाचन परिचालन कमिटीको बैठक पनि डाकेका छौँ र ती सबै बैठकहरूको एजेन्डा तयार गर्नुपर्ने भएको हुनाले त्यो एजेन्डा चाहिँ आज छलफल भएको छ। नयाँ एजेन्डा र के तयार होइन नयाँ खासै भन्नाले अब निर्वाचन र यो बिचमा भएका कतिपय राजनीतिक घटनाक्रमको बारेमा पार्टीको चाहिँ अध्यक्षको तर्फबाट प्रस्तुत हुने राजनीतिक प्रतिवेदन हुन्छ र ती प्रतिवेदन उप आज स्थायी कमिटीको बैठकमा केही सुझावहरू पनि भएको छ र त्यसलाई सबैलाई समेटेर केन्द्रीय कमिटीको बैठकमा प्रतिवेदन प्रस्तुत हुन्छ। मूलत निर्वाचन केन्द्रितै हुन्छ र अब खास गरी विगतको कुराहरू गर्दाखेरि अहिलेको गठबन्धन र गठबन्धन बनिसके पछाडिका कतिपय राजनीतिक घटनाक्रम र जसले मुलुकको राष्ट्र राष्ट्रियता कमजोर हुने र नेपालको समृद्धि र विकासको पनि गति नलिएको सन्दर्भमा बढी फोकस हुन्छ र त्यस पछाडि आगामी दिनमा हामी के गर्छौँ, निर्वाचनमा हामी कसरी प्रस्तुत हुन्छौँ र त्यसको अलावा निर्वाचन पश्चात पनि बन्ने सरकारले हामी चाहिँ के गर्न सक्छौँ भन्ने कुराको मोटो एउटा ओरिएन्टेसन चाहिँ हामीले राजनीतिक प्रतिवेदनबाट दिन्छौँ र अनि त्यस पछाडि हामीले राजनीतिक प्रतिवेदनकै ओरिएन्टेसनको आधारमा हामी निर्वाचन घोषणा पत्र तयार गर्छौँ। हामी चाहिँ सबभन्दा पहिला त गठबन्धनसँग एमालेको प्रतिस्पर्धालाई जोडेर जो मान्छेहरूले चाहिँ गठबन्धन भइरहेछ एकतिर यत्रो गठबन्धन अनि एमाले एक्लै एमाले सिद्धिने होला हार्ने होला परास्त हुने होला डराउने हुने होला भन्ने ढङ्गले जुन ढङ्गले व्याख्या गरिएको छ यसमा म के भन्न चाहन्छु भने उहाँहरू गठबन्धन गर्छु भनेको एमालेसँग डराएर हो। एमालेसँग नडराएको भए त सिङ्गल सिङ्गल लड्छु भन्थ्यो होला नि त। त्यसैले सबभन्दा बढी थरथर कामेर डराउने उहाँहरू अनि एमालेलाई चाहिँ डरायो होला भनेर प्रश्न आइरहेको छ के। यसो क्लियर हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। किन डराउने उहाँहरू डराएर 5 वटा 5 वटाले नपुगेर 7 वटा गठबन्धन 7 वटा मिलाएर गठबन्धन गर्छु भनेर उहाँहरू लागिराख्नु भएको छ त्यो चाहिँ नडराएको रे। अनि एमाले एक्लै चुनाव लड्छु भेट्छु लोक जो जो गठबन्धनबाट त्यो चाहिँ डराएको हुन्छ र त्यसो भएको होइन होइन हामीले यो चाहिँ प्रष्ट छौँ कि नेकपा एमाले अहिले एजेन्डाको हिसाबले मुलुकको खास गरी राष्ट्र राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने पार्टी एमाले नै हो। समृद्ध विकासको एजेन्डामा समृद्ध नेपाल सुखी नेपाली भनेर अगाडि बढ्ने पार्टी एमाले नै हो र यो पार्टीले बिचमा कतिपय कामहरू अब स्पिडमा गर्न बरु सकिएन होला विभिन्न राष्ट्रको सन्दर्भमा असहयोगको कारणले अथवा नेपालको बजेटरी हिसाबले पनि बजेट पनि कम भएको कारणले तर जति गरेका छौँ हामीले सकारात्मक राम्रा काम गरेका छौँ। जनताको अहित हुने मुलुकलाई बिग्रिने र नेपाली जनतालाई अहित हुने खालको कुनै पनि निर्णय एमालेबाट भएको छैन। त्यसैले हामी के कुरामा ढुक्क छौँ भने अहिले जुन गठबन्धन बनेर गठबन्धनले जुन सरकार चलाइरहेको छ अहिले पछिल्ला जति पनि विधेयकहरू उहाँहरू पारित गर्दै अगाडि बढिरहेका छन् यो सबै हेर्दाखेरि हामी प्रष्ट छौँ। हामी उहाँहरू जो जो मिलेर चाहिँ तपाईँको चाहिँ आउँछ उहाँहरू स्वार्थको गठबन्धन हो अब भागचुडी गरे नै हो यो भाग लगाएर अनि त्यसपछि एमालेलाई परास्त गर्ने सोच दिवा स्वप्न देख्नु भएको होला। स्थानीय तहको निर्वाचनको अस्ति भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको परिणामले पनि देखिसक्यो कि एक्लै चुनाव लड्ने हो भने एमालेलाई 2/3 ल्याउनबाट कसैले रोक्नै सक्दैन। सबै दलहरू एक्लै एक्लै आफ्नो पार्टी आफ्नो झन्डा आफ्नो चुनाव चिन्ह घोषणापत्र अलग छुट्टै छुट्टै एक्लै एक्लै चुनावमा लड्ने हो भने एमालेलाई 2/3 ल्याउनबाट कसैले रोक्न सक्छ। नेकपा एमाले अहिले चाहिँ अहिले हामी एक्लै तयारी गर्छौँ तयारी गरिरहेका पनि छौँ र यति चाहिँ हो कि खास गरी देशभित्रका प्रगतिशील शक्तिहरू देशभक्त शक्तिहरू लोकतन्त्रवादी शक्तिहरू उहाँहरू एमालेसँगै हामी उभिन्छौँ। एमाले पनि त्यो दृष्टिकोणमा विचार गर्छ र एमाले पनि यो दृष्टिकोणको पार्टी हो भनेर सहमत भएर कुनै दल विशेष नेकपा एमालेसँग सँगै उभिन्छु भन्यो भने हामीले ढोका बन्द गर्दैनौँ उहाँहरूलाई पनि साथमा लिएर जान्छौँ। अर्को कसैले म पनि वामपन्थी पार्टी हुँ र म चाहिँ कम्युनिस्ट पार्टी नै हुँ भनेर भन्छ र एमालेसँग उभिन्छु भन्यो भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा सर्त छ एमालेको भनेको एमालेको छत्र छायामा बस्न आउनेलाई दिनुहुन्छ तर सअस्तित्व स्वीकार्दैन। वामपन्थी हुँ भन्ने पार्टीले चाहिँ नेकपा एमालेको झन्डा घोषणापत्र चुनाव चिन्ह त्यसमा आउन चाहनेहरूलाई हामी त्यो दिन्छौँ तर नेकपा एमाले कुनै पार्टी विशेषलाई एकदम चाहिँ नेकपा एमालेमा आउनु पर्यो भन्दै ढोका खोलेर एकदम आउनु पर्यो भनेर
ढङ फुकेर बस्दैन। चाहिँ नेकपा एमालेभित्र हजारौँ तपाईँको अन्य पार्टीका चाहिँ नेता कार्यकर्ता प्रवेश गरिरहेकै छन् त, होइन? उहाँहरू प्रवेश गरिरहेका छन्। म त्यो एमाले छोड्नेको सङ्ख्या त्यस्तो धेरै म देख्दिनँ। कतिपय ठाउँमा अब तपाईँको चाहिँ पर्सनल क्ल्यासहरूको कारणले केही साथीहरू टिक्न नसकेर म चाहिँ यहाँभित्र मेरो चाहिँ सम्भावना देखिनँ भनेर एक दुईजना कोही साथीहरू छोड्लान्। तर जुन सङ्ख्यामा आज एमालेमा प्रवेश देखिरहेका छौँ नि, अब देखियो नि त स्थानीय तहको निर्वाचनमा त्यत्रो सबै गठबन्धन गर्दा पनि त एमाले पहिलो पार्टी नै रहेछ जनमतको हिसाबले। त्यही जनमतलाई तपाईँ सिङ्गल सिङ्गल प्रतिबिम्बित हुन दिँदाखेरि त एमाले त ठुलो पहिलो दलै रहेछ त। त्यसैले तपाईँको चाहिँ अब एमालेलाई त्यत्तिकै हराउने अथवा सिद्ध्याउने, धुलो चटाउने, भित्ता पुर्याउने धेरै कुरा सुनेको थियो नि त स्थानीय चुनाव अगाडि। खोइ त एमाले कहाँनिर धुलो चाट्यो? जनमत त एमालेकै पक्षमा रहेछ। अब कहिलेकाहीँ दोस्रो तेस्रो चौथो मिलेर ए पहिलोभन्दा त अगाडि त देखिन्छ सङ्ख्या, गणित त गणितै हो, कहिलेकाहीँ गणितमा त्यस्तो हुन्छ। अब दोस्रो तेस्रो चौथो जोड्यो भने त पहिलोभन्दा त अगाडि बढिहाल्छ। स्थायी कमिटीका सदस्यहरू जो प्रदेशका इन्चार्जहरूबाट रिपोर्टिङ सुनेपछि हामी बैठकका सहभागीहरू चाहिँ उत्साहित छौँ र पार्टी अध्यक्ष पनि उत्साहित देख्यौँ हामीले। किनभने तलको चाहिँ जुन ग्राउन्डको रियालिटी रिपोर्ट चाहिँ त्यो बाहिर एकदम गठबन्धन हुन्छ, गठबन्धनले हराउँछ भन्ने त्यो जुन एउटा हेभोक प्रचार भएको छ नि, त्यो प्रचारको वास्तवमा धेरै विपरीत छ। त्यो प्रचारको जस्तो छैन, हामी त प्रष्टै छ नि त। तपाईँको चाहिँ यदि सिङ्गल कतिपय राजनीतिक दलहरू अहिले जुन गठबन्धन नगरिकन हामी छुट्टा छुट्टै चुनाव लड्छौँ भन्यो भने एमालेसँग सक्नुहुन्न। तर त्यो अवस्था त छैन अहिले, किनभने गठबन्धन अझ पसिलो बनाउने कुरा अब बनाओस् त्यो त्यसमा त होइन। त्यसैले त गठबन्धन त्यो एमालेसँग एक्लै लड्न नसक्ने देखेर त उहाँहरू गठबन्धन गरिराख्नु भएको छ। डर छ नि त उहाँहरूलाई भित्र एमाले हराउँछ, एमालेसँग एक्लै लड्न सकिँदैन, त्यो भावना बोकेर थरथर कामेर उहाँहरू गठबन्धन गर्ने अनि एमालेलाई तर्साउने। एमाले किन तर्सिनु पऱ्यो बेकारमा? किन उहाँहरू जतिसुकै गठबन्धन गरेर आए पनि त हामी सिङ्गलै चुनाव लड्ने भनेर तयारै छौँ त। त्यसैले हामी जित्छौँ, बहुमत लिएर आउँछौँ, हामी त्यो आँटो विश्वासका साथ जान्छौँ। हामी पनि गठबन्धनमै छौँ फेरि पनि, तर गठबन्धन कोसँग भन्ने मात्र कुरा, उहाँहरू दल दल बिचको गठबन्धन होला। हामी नेकपा एमाले चाहिँ जनतासँगको गठबन्धनमा छौँ, जनतासँग टाइपमा छौँ हामी, र नेपाली जनताले एमालेलाई बहुमत दिन्छ यसपटक। हामीले अहिले कुनै पार्टी विशेषको नाम लिएर अब तपाईँहरूको लागि ढोका खुल्ला छ हामी अहिले भनिरहेकै छैनौँ। हामीले त्यही अघि नै मैले भने जस्तो हामी देशभक्त शक्तिहरूलाई सँगै उभिन्छु, इट्स ओके। प्रगतिशील शक्तिहरू छन्, इट्स ओके। तपाईँको चाहिँ खास गरी लोकतन्त्रवादी गणतन्त्रवादी शक्तिहरू छन्, इट्स ओके। हामी त्यो कुरालाई एक्सेप्ट गर्छौँ। अब भन्नलाई अब तपाईँले जस्तै नामै लिनुभएपछि कतिपयले भन्छन् कमल थापालाई के राजावादी, यस्तो पनि आरोप लाउँछन्। तर कमल थापा पनि एउटा यस्तो पात्र हो, उहाँले चाहिँ अहिलेको संविधान स्वीकार गरेर यो संविधान अन्तर्गत दर्ता भएको पार्टी र उहाँको विधानमा राजावादी भनेर लेखेर विधान दर्ता गर्न पाउनुहुन्न अहिलेको संविधानले। उहाँले त यही अहिलेको संविधान मानेर दल दर्ता गर्नुभएको छ, होइन त? हिजो राप्रपा चलाउनु भएको थियो, राप्रपा नेपाल चलाउनु भएको छ अहिले, पहिला पनि राप्रपा नेपाल चलाउनु भएको थियो। जुन पार्टी उहाँले राप्रपा बनाएर चलाउँदाखेरि त्यहाँ निर्वाचन आयोगमा दर्ता गर्दाखेरि त उहाँले त त्यहाँ राजा बनाउँछौँ, राजा ल्याउँछौँ, राजावादी हौँ हामी, कहीँ लेखेका छौँ र त्यसो भएको हुनाले तपाईँको चाहिँ गणतन्त्रको विपक्षको चाहिँ विधान बनाएर त्यहाँ निर्वाचन आयोगमा दर्तै हुँदैन त तपाईँ, होइन? होइन, त्यसो भएको कारणले ए निर्वाचन आयोगको चाहिँ त्यो घन्टी झुन्ड्याउने ठाउँ मात्र हो र नेपालको संवैधानिक ठाउँ हो। त्यसैले मैले उहाँको नाम लिएर व्यक्तिगत रूपमै आएको हुनाले मैले उहाँलाई व्यक्तिगत रूपमा मैले यति भने हो, किनभने उहाँ पनि अहिले गणतन्त्रको संविधान स्वीकार गरेर त्यो संविधान अन्तर्गतको एउटा दलको नेता हो। त्यसैले अब एमालेसँग मिल्छ मिल्दैन दोस्रो कुरा, किनभने हामीले भन्यौँ कि तपाईँको चाहिँ यहाँको लोकतन्त्रवादी शक्तिहरू छन् होइन, उनीहरू चाहिँ अलि प्रगतिशील शक्तिहरू होलान् होइन, देशभक्त अलि नेसनलिस्ट एप्रोच राख्ने, राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने होइन, कालापानी लिम्पियाधुरा चाहिँ हामी फिर्ता ल्याउँछौँ भन्ने आँट गर्ने अनि त्यस्तो शक्तिहरू, इट्स ओके, हामी सँगै जान सक्छौँ। तर उहाँहरू कोही पनि हामीसँग हुँदैनन्, हामी नै त्यही दृष्टिकोण बोक्ने पार्टी हौँ त, होइन? हामी वामपन्थी पार्टी हौँ, कम्युनिस्ट पार्टी हौँ, अनि कम्युनिस्ट पार्टी नामको अर्कै कुनै चुलो बाल्नुपर्छ भन्ने लाग्दैन कि हामीलाई। आउनुहोस् न त एमालेमै, प्रवेश हुनु मन लाग्छ प्रवेश हुनुहोस्, ए पार्टी एकीकरण गर्नु मन लाग्छ एकीकरण हुनुहोस्,
अथवा चुनाव मात्र लड्नु मन लाग्छ भने त्यस्तो साथीहरू ल ठिक छ त एमालेको चुनाव चिन्ह दिन्छ भने भनेपछि सत्ता गठबन्धन फुटाउन एमालेले हर प्रयास गर्छ र अन्तर्विरोधहरूमा खेल्ने प्रयास गर्छ हामी चाहिँ फेरि के छौँ भने उहाँहरू मिलेकै राम्रो भन्ने ठानिरहेछौँ अहिले उहाँहरू गठबन्धन गरेरै आएको राम्रो भन्ने छ उहाँहरू फुटोस् भनेर धुप चाहिँ एमाले बाल्दैन तर गठबन्धन फुटो फुटाउनलाई प्रयास त धेरै गरे हो असम्भव भएपछि यो कुरा होइन होइन त्यो हामी चाहिँ कहाँनिर तपाईँले देख्नुभयो त्यस्तो प्रयास गरेको हामी त हाम्रो एजेन्डामा हाम्रो दृष्टिकोणमा हाम्रो पार्टीको कार्यक्रममा हिँडिरहेका छौँ उहाँहरू कहिलेकाहीँ बरु उहाँहरूका मान्छेहरू यसो आकल झुकल हामी हाम्रा नेताहरूसँग यसो भेटघाट गर्न आउनुहुन्छ होइन अब धेरै मान्छे तपाईँहरूले तान्न थाल्नुभयो यतिरी नतान भन्न आउनुभयो कि अथवा अब सबै तानेपछि त हामी सिद्धिन्छौँ ल हामी नै बरु यतै आएर चुनाव लड्छौँ भन्न पनि जहाँ आउनुभयो कि अब उहाँहरूले जान्नुहुन् ती सबै कुरा संविधानको एउटा मर्म छ तपाईँको चाहिँ अनि नागरिकता विधेयक अर्को मर्ममा लिएर आउँछ संविधान हामीले च्यात्यौँ कि उहाँहरूले च्यात्यौँ नेकपा एमाले कहाँनिर संविधानको मर्म विवरित हिँड्यो ठिक छ अदालतले एउटा व्याख्या गर्यो होला हामीले संसद विघटन गरेर चुनावमा जाउँ भन्दा अदालतले अहिले चुनावमा नजाऊ संसद बाँकी रहन्छ भन्ने हो यति होइन कुरा भएको अब चुनावमा नगएर संसद फिर्ता गर्नुभयो ल ठिक छ परमादेशबाट फिर्ता गर्नुभयो नेपाली जनतालाई हित हुने काम चाहिँ के गर्दैछन् त यिनीहरूले होइन त्यसपछि जोगाएपछि त के नै गर्नुपर्थ्यो होला नि त अनि गर्ने जनतालाई महँगीमा भार ढाड सेक्ने होइन गर्ने चाहिँ नागरिकता विधेयक चाहिँ अब त्यस्तो ढङ्गले पारित गर्ने लिएर आउने विवादित गर्ने होइन एमसिसी जस्तो पास गर्नलाई भएर अग्रसर हुने त्यसैले तपाईँको चाहिँ के गर्दैछ त होइन कुनै विकासको कुनै एजेन्डा बोकेको छ कि कहाँनेरि अब तपाईँको चाहिँ हिजो हामीले सुरु गरेका सम्पन्न भएका कतिपय कामहरूको रिबन चाहिँ काट्नु होला उहाँहरूले होइन तर कुन नयाँ काम सुरु गर्नुभयो एक वर्ष त नेपाली जनताको खेर गयो क्या बरु एक वर्ष अगाडि नै जनताले नयाँ जनादेश दिन्थे र त्यति त्यसपछि अर्को नयाँ सरकार बन्थ्यो आज जस्तो अव्यवस्था जुन खालको चाहिँ मुलुक चाहिँ अविकासको गतितर्फ चाहिँ धकेल्दैछ त्यो कुरो त कमसेकम हुँदैन थियो होला त्यसैले संसद विघटनको चाहिँ एकदम के न एमाले बिगाऱ्यो संसद विघटन गर्नु हुँदैन थियो ल गर्नु हुँदैन थियो आयो त संसद पुनस्थापित भयो त त्यसपछि चाहिँ के गर्यो त्यो जनतालाई होइन यो पुनस्थापित संसदले नेपाली जनताको पक्षमा कहाँनिर कुन निर्णय गर्यो बहुमत त उहाँहरूको हो नि हामी प्रतिपक्षी विषयले आवाज उठाउँदैछौँ उठायौँ ठिक छ उहाँहरूले त्यही कुरालाई उपलब्धि ठान्नु भएको छ भने ठिक छ नेपाली जनताको बिचमा टेस्ट हुन्छौँ हामी होइन उहाँहरूले टुङ्ग्यायौँ राम्रो गऱ्यौँ भनेर उहाँहरू जानु होला तपाईँहरूले यो यो चिजमा बिगार्यौँ भनेर हामीहरू जान्छौँ नेपाली जनताले फैसला त गर्नु त जनता नै हुन् त्यसो भएको कारणले अब उहाँहरूले यो सबै गरेको चिज राम्रै हो भने योभन्दा अझ राम्रा कामहरू भोलि तपाईँको चाहिँ हाम्रो एनएससीलाई चाहिँ निजीकरण गरिदिने स्वास्थ्य बिमालाई निजीकरण गरिदिने नेपालको अरू बाँकी रहेको चाहिँ टेलिकम तपाईँको चाहिँ विद्युत प्राधिकरण जस्तालाई चाहिँ निजीकरणतिर ठेलिदिने अनि त्यस पछाडि नेपालमा चाहिँ अविकास सिर्जना गर्ने नेपालमा चाहिँ सबै उद्योग धन्दा कल कारखाना डुबान पारिदिने केही सीमित व्यवसायहरूलाई अरबौँ रुपियाँ चाहिँ नाफा हुने गरी राष्ट्र के अरे ऊ तपाईँको चाहिँ अर्थ मन्त्रालयमै अब करका दर हेरफेर गरिदिने ओके त्यस्तैले मन पराउने जनता हुन्छन् भने त आउँछ नि त उहाँहरू जित्नु होला हामी ठिक छ प्रतिपक्षै हौँला होइन हामीले कुनै आपत्ति छैन तर नेपाली जनता यति सचेत छन् कि यो सबै चिजहरूको मूल्याङ्कन गरेर बसेका छन् हामीले संसद विघटन गरेर फ्रेस इलेक्सनमा जान खोजेका हौँ र त्यो फ्रेस इलेक्सनमा पठाइदिएर पनि यो स्थिति बन्दैन थियो नयाँ जनादेश दिन्थे जनताले नयाँ ढङ्गले चाहिँ कसरी गलत नजिर बस्छ एउटा केपी ओलीले मात्र विघटन गरे हो र योभन्दा अगाडि कसले विघटन गरे इतिहास छैन त्यसो भएको कारणले कसैले गलत गर्दाखेरि चाहिँ त्यो मान्य हुने कसैले गर्दा चाहिँ अमान्य हुने यो हाम्रो चाहिँ व्याख्या यो गलत व्याख्या हो त्यसो भएको हुनाले केपी ओलीले गरेको कुरालाई चाहिँ हामी यत्रो हाइलाइट गर्छौँ यत्रो ठुलो स्वरले बोल्छौँ अरूले गरेको कुरो के गाउनु भयो त्यसो भए त्यो त रिलेटिभिटी पनि जाँच्ने होला नि त तपाईँको चाहिँ होइन त्यसको चाहिँ अस्तित्व चाहिँ त्यो विषयको अस्तित्व त काहीँ न काहीँ त्यसको चाहिँ तुलनात्मक अध्ययन त हुँदो होला नि त त्यसो भएको कारणले हिजो अरूले गर्दा गिरिजाप्रसाद कोइरालाहरूले गर्दाखेरि स्याबास क्या कायदा भयो त्यही अदालतलाई लाग्ने स्याबास कायदा भयो भने त्यही काङ्ग्रेसलाई लाग्ने आज केपी ओलीले गर्दाखेरि चाहिँ राम्रो भएन भनेर चाहिँ जनतालाई भ्रम फलाउनु पाइन्छ जनताले फ्रेस म्यान्डेट दिन्थे आजको जस्तो अव्यवस्था आउँदैन थियो भनेपछि एमाले संसद विघटन ठिक थियो भनेर सरकार तपाईँको चाहिँ संवैधानिक व्यवस्था हो त्यसैले राजनीतिक रूपमा हामी एक्सेप्ट गर्दैनौँ त्यो जुन परमादेशलाई होइन फेरि कानुनी रूपमा त एक्सेप्ट गर्नै पऱ्यो फेरि तपाईँको चाहिँ हाम्रो संवैधानिक व्यवस्था यही छ अदालतले व्याख्या गरेपछि व्याख्या कारणहीन हुन्छ
त्यो कुरालाई हामीले फेरि कहाँ डिनाइ गरेका छौँ त, माने छैन मानेनौँ भन्ने त भएन नि त. हामीले नागरिकता विहीन नेपालीहरूलाई नागरिकता दिनु हुँदैन कहिले भनेका छैनौँ. झन् छिटो दिनुपर्छ हाम्रो मान्यता हो. त्यसैले त अध्यादेशहरू आए, त्यसैले त हामीले तपाईँको चाहिँ पहिल्यै हामी सरकारमा हुँदा संसदमा हामीले विधेयकै लिएर आयौँ त. त्यो विधेयक संसदमा प्रस्तुत भयो, त्यस पछाडि संसदको चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा पऱ्यो. त्यहाँ चाहिँ दर्जनौ सांसदहरूले चाहिँ संशोधन हाले. त्यो संशोधनमाथि छलफल हुँदा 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 22 महिना बितेछ, त्यो विधेयक संसदमा आएन. फुल बैठकमा आएर पारित हुनुपर्ने ठाउँमा आएन. त्यो समितिले पास गरिसकेको, समितिले पास गरेर संसदमा आइसकेको विधेयक पनि संसदमा प्रस्तुत हुन पाएन. तत्कालीन सभामुखीले त्यसलाई प्रस्तुत हुने अवसरै दिनु भएन, होइन? हामी सरकारमै थियौँ. अब पछि विविध कारणले संसद विघटन के अनेक खालका कुराहरू भए पछाडि कमसेकम नागरिकता विहीनहरूलाई नागरिकता चाहिँ दिउन त. अहिले अरू कुरा त संसदमा फुल बैठकमा छलफल हुँदै गर्छ, होइन? एउटा अध्यादेश ल्याएर नागरिकता विहीनहरूलाई नागरिकता दिउँ भनेर केही के 4-5 दिन कति पऱ्यो. त्यति बेला केही साथीहरूले नागरिकता लिन पनि पाए. अब अध्यादेश अथवा कानुन त आउन थालिहाल्यो, अब नागरिकता बनाउला नि पछि भन्नेहरू झुक्यो त्यति बेला पनि. तर केही साथीहरूले नागरिक पाए, दाइले बनाउनु पाए, बहिनीले बनाउनु पाएन, त्यस्तो अवस्था पनि रह्यो. त्यसैले तपाईँको चाहिँ हामी खोजेको के त्यही तपाईँहरूले ल्याएको अध्यादेश हो बहु अहिले विधेयकमा परिवर्तन हुँदाखेरि चाहिँ के हो बहु होइन हो बहु होइन फरक केही चिजहरूको फरक छ. खास गरी हामीले अङ्गीकृतको सवालमा भन्दा पनि तपाईँको चाहिँ जन्मसिद्धलाई नागरिकता दिने कुरा चाहिँ त्यति बेला अलिक मुख्य कुरा त्यही कुरा उठेको हो. र हामीले पहिला पनि लिएर आयौँ, बिचमा पनि हो, अहिले पनि जन्मसिद्धलाई नागरिकता दिने कुरामा संविधानमै हामीले एक्सेप्ट गरिसक्यौँ भने त्यसमा हाम्रो आपत्ति होइन, त्यसमा कुनै आपत्ति छैन. तर पनि एउटा कुरा चाहिँ के सत्य हो भने अङ्गीकृत नागरिकता जुन वैवाहिक अङ्गीकृत र जन्मसिद्ध नागरिकता भने चाहिँ जहिले पनि विदेशी मूलले नै प्राप्त गर्ने. विविध कारणले नेपाली भयो, नेपालमा आए, नेपालमा जन्मे, नेपालमै रसबस भयो, बाबुआमा नेपाली भयो, होइन, नेपालमै जन्मियो, तर पनि उसको मूल चाहिँ के हो भन्दा विदेशी मूल नै हो. वैवाहिक अङ्गीकृत अथवा अङ्गीकृत नागरिकता र जन्मसिद्ध नागरिकता भने चाहिँ त्यही हो, जन्मको आधारमा पाउने नागरिकता. यो भने विदेशी मूलले नै प्राप्त गर्ने हो. यद्यपि अब के हो त, विदेश छोडिसक्यो उसले, ऊ नेपाली नै हो, अब नेपालमै जन्म्यो, नेपालमै हुर्क्यो, नेपालमै बढ्यो, बाबुआमा नेपाली नै भइसके यो कारणले. अर्को तपाईँको चाहिँ वैवाहिक अङ्गीकृत छोड्यो, उसले विदेश छोड्यो, अब उसको बाबुआमाको घर छोड्यो, ऊ बुहारी भएर नेपाल आयो, उसले पनि पाउनै पर्छ. पाउनु हुँदैन भन्ने हाम्रो मान्यता होइन, तर पाउने केही सर्टेन सिस्टमहरू छ, हो त्यो सिस्टमलाई त्यति लुज छोड्नु हुँदैन भन्ने हाम्रो कुरा हो. सर्टेन केही चिज चाहिँ नेपालको राष्ट्रियता, होइन, नेपालको बारेमा बुझोस्, वैवाहिक अङ्गीकृतको हकमा त अझ तपाईँ आएपछि कमसेकम 5-7 वर्ष कुरौँ, त्यति बेला दुईवटा जति सन्तान जन्मिसक्यो होला, अब पक्का नेपाली भयो, होइन, अनि त्यसपछि उसले विवाहको दर्ता गरेर उसले सबै तपाईँ जसरी अहिले एनआरएनलाई हामीले चाहिँ तपाईँको चाहिँ जुन उहाँहरूलाई चाहिँ एउटा नागरिकता दिइरहेको छ, एउटा परिचय पत्र, त्यस्तै एउटा परिचय पत्र 7 वर्षसम्म दिएर त्यसपछि चाहिँ अनि नागरिकता प्राप्त गर्ने विधि चलाए, के फरक पर्छ? हो, त्यति बेला ऊ नेपाली भइसक्छ, नेपालमा सन्तान जन्मिसक्छ, र अनि फेरि यहाँ इक्वल भएन भन्ने राष्ट्रपतिज्यूको पनि कन्सर्न भयो, खास गरी लैङ्गिक हिसाबले इक्वल भएन. नेपाली पुरुष जुवा उम्रेकाहरूले कोही विदेशी लिएर आयो भने चाहिँ नागरिकता पाउने, त्यही नेपाली छोरीले ल्याएर आयो भने पाउने कि नपाउने त त्यसो भए, होइन? हो, नेपाली छोरी र नेपाली छोरामा किन विभेद त त्यसो भए? विवाह गर्ने अधिकार चाहिँ छोरा मान्छेको मात्र हुन्छ र छोरी मान्छेको हुँदैन र. तर नागरिकता विधेयकलाई प्रमाणीकरण गर्नुको सट्टा एमालेको निर्देशनमा अथवा एमालेको होइन, यो एकदमै होइन, नितान्त गलत कुरा हो, यो भ्रम मात्र हो. त्यो राष्ट्रपति स्वयं यो संविधानको संरक्षक हो, यो मुलुकको अभिभावक हो, त्यस भएकाले उहाँले विविध कोणबाट विचार विमर्श गरेर उहाँले गरेको डिसिजनमा नेकपा एमालेको कुनै सङ्केत, कुनै डिसिजन, कुनै लिङ्कअप हुँदैन. यो उहाँ यो मुलुकको राष्ट्रपति हो, एमालेको कार्यकर्ता होइन. राष्ट्रपतिको कुर्सीबाट हिजो त्यो पदले, त्यो पदको गरिमाले संविधानको धारा 113 अनुसार कुनै पनि विधेयक उप राष्ट्रपतिलाई अलि जिज्ञासा लायो भने अलि प्रश्न सोधेर पठाउन पाउनुहुन्छ. त्यसरी पठाएको कुरामा पनि पार्लियामेन्टमा त्यसलाई चाहिँ प्रश्न उठाउनु भयो क्या साथीहरूले, असंवैधानिक गर्नुभयो, यसो गर्नुभयो, फिर्ता पठाउनु हुँदैन थियो भनेर, जबकि संविधानमै व्यवस्था छ. अब त्यो यता आयो,
आए पछाडि चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टमा छलफल हुनु अगाडि नै एक दिन अगाडि बैठक बसेर गठबन्धन दलको बैठक बसेर कमाफु लिस्ट पनि हामी चेन्ज गर्दैनौँ भनेर उहाँले डिसिजन गर्नुभयो। त्यसपछि भोलिपल्ट पार्लियामेन्टमा लिएर आउनुभयो, पार्लियामेन्टभित्र प्रस्तुत गरेर अनि त्यस पछाडि पार्लियामेन्टमा के पोजिसन बनाउने भनेर त्यसपछि चाहिँ बैठक बस्नु पर्नेमा अगाडि नै बैठक बसेर त्यस्तो निर्णय गर्नुभयो। हुन पनि कमाफु लिस्टमै चेन्ज गर्न तयार हुनु भएन उहाँहरू। भनौँ न, अहिले संसदको समीकरण अथवा अङ्कगणित हेर्दाखेरि पुनः जान्छ यस्तो अवस्थामा चाहिँ अब तपाईँको चाहिँ राष्ट्रपतिले त्यो राष्ट्रपति भन्ने पद त्यो पदले त्यसलाई स्वीकृति दिनैपर्छ, प्रमाणीकरण गर्नै पर्छ, स्वीकृति प्रमाणीकरण गर्नै पर्ने हुन्छ। यसमा कुनै संवैधानिक अर्को व्यवस्था छैन, त्यो पदले त्यो राष्ट्रपति भन्ने पदले त्यो स्वीकार गर्नै पर्छ। उहाँ एज अ व्यक्ति अब होइन कुनै एउटा राष्ट्रवादी सोच राख्ने एउटा व्यक्तित्व अथवा उहाँले अब कुनै डिसिजन हाम्रो कुनै राय सल्लाह सुझाव होइन, उहाँले आफूलाई एउटा नागरिकको हैसियतले मात्रै आफूले चाहिँ आफूलाई व्याख्या गर्ने हो भने ल म गर्दिनँ बरु पदै छोडिदिन्छु भन्न सक्ने अधिकार चाहिँ उहाँसँग छ। त्यो के गर्नुहुन्छ उहाँलाई नै छोडिदिन्छ, त्यो फेरि अब हामीले एकदम हामीले भनिरहने हामीले त्यो गर्ने विषय नै होइन त्यो, किनभने त्यो गरिमा त्यो पद त्यसको जिम्मेवारी त्यो बोध उहाँ आफैले फिल गर्ने कुरा हो, हामीले यसो गर उसो गर भनेर कुनै सुझाव दिन मिल्दैन। एमाले होइन टुङ्ग्याउन नचाहने अहिलेकै गठबन्धनहरू, काङ्ग्रेस नै हो टुङ्ग्याउन नचाहने, टुङ्ग्याउन नचाहने माओवादी नै हो। आजसम्म 62-63 को आन्दोलन, त्यसपछि तपाईँको हामीले चाहिँ होइन 64 सालको संविधान सभा निर्वाचन, त्यसपछि बनेका त्यो आयोग होइन, त्यसपछि बनेको टिआरसी, तपाईँको चाहिँ सत्यनिवेदन मेलमिलाप बेपत्ता छानबिन आयोग दुईवटा आयो, त्यस पछाडि 72 फेरि नयाँ संविधान होइन, त्यो आयोगको निरन्तरता अनि पटक पटक त्यो आयोगको निरन्तरता, यो सबै चिजहरू हेरेपछि 74 पछाडि हामीले अलिकति टुङ्ग्याउने प्रयत्न नेकपा एमाले सरकारमा थियो, माओवादी पनि त्यसमै मिसिएको थियो हाम्रो प्रयत्न, त्यो प्रयत्नको बावजुद पनि म आफै पनि त्यति बेला कानुन मन्त्रीको हैसियतले मैले निकै कोसिस पनि गरेँ कि हामीले एउटा चाहिँ ड्राफ्ट बनाएर जिरो ड्राफ्ट भनेर एउटा चाहिँ खास गरी पीडितलाई ध्यानमा राखेर, पीडकलाई होइन पीडितलाई न्याय दिने उद्देश्यले हामीले जुन ड्राफ्ट बनाएर मानव अधिकार आयोगको तत्कालीन अध्यक्ष अनुपराज जी हुनुहुन्थ्यो उहाँ मार्फत त्यसलाई सार्वजनिक गरेर देशभरि त्यसको चाहिँ एउटा राय सल्लाह सुझाव सङ्कलन गरेर दलहरूको पनि राय सुझाव सङ्कलनको लागि हामीले तत्कालीन अब प्रधानमन्त्रीज्यू बालुवाटारमा केपी ओली उहाँको कार्यकक्षमा प्रचण्ड र शेरबहादुर देव र उहाँका दलका शीर्ष अरू नेताहरू समेत होइन एमाले तर्फको पनि नेताहरू बस्नुभयो, त्यसरी बैठक दुईवटा बैठक राखेर हामीले धेरै कोसिस गऱ्यौँ तर उहाँहरू चाहनु भएन, किनभने माओवादीलाई त्यही दण्ड देखाएर त्यही अब हामी के गर्छौँ भनेर देखाएर आफ्नो राजनीति सोझ्याउनु छ, काङ्ग्रेसलाई अलिअलि माओवादीलाई त्यही यो नटुङ्ग्याएर अलिअलि तपाईँको चाहिँ माओवादीलाई सोझ्याएर आफ्नो अलिअलि भारी बोकाउन सजिलो भएको छ र त्यही कारणले उहाँहरू यो चिज चाहिँ मिलाउन तयारीमा थिएन र अहिले जुन ढङ्गले आयो यो गलत ढङ्गले आयो कि पीडितलाई जुन विधेयक संसदमा टेबल हुँदै गर्दा एमाले के भन्दछ भने पीडक पीडितलाई भन्दा पीडकलाई प्रोत्साहन अथवा उन्मुक्ति दिने उद्देश्य हो। त्यस्तो चाहिँ के हुन्छ भने तपाईँको चाहिँ यसको प्रोसिड्युरदेखि नै त्यहाँ चाहिँ बिगारेर लिएर आएको छ। प्रोसिड्युर त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको प्रोसिड्युर तपाईँले फलो गर्नु भएन भने उहाँहरूलाई लाग्यो होला आज हामी उम्क्यौँ भन्ने लाग्नु होला होइन, बहुमतको गणित देखाएर चाहिँ हामीले पास गऱ्यौँ हामी उम्क्यौँ भन्ने लाग्नु लाग्छ, तर उहाँहरूले त्यो प्रोसिड्युरलाई अहिले जुन प्रस्तुत गरेअनुसार प्रोसिड्युरमा चाहिँ यो टुङ्ग्याएर पीडकलाई उन्मुक्ति दिने ढङ्गले जसरी आएछ नि र उन्मुक्ति दिनुहुन्छ नि इतिहासमा कुनै न कुनै दिन उहाँहरू कानुनी कठघरमा उभिनै पर्ने हुन्छ र एमाले पनि छोड्दैन, किनभने हामीले पीडितलाई तपाईँको चाहिँ आज पनि त्यो 17,000 मान्छे मारियो ती मान्छेको परिवारलाई कस्तो फिल भएको होला यहाँ एउटा, अर्को हजारौँ मान्छे घाइते छन् शरीरमा गोली बोकेर हिँडेका छन् कतिपय, ती मान्छेलाई कस्तो फिल भएको होला, मान्छेको चाहिँ परिवारको सदस्य अङ्गभङ्ग भएको छ होइन, त्यो मान्छेलाई कस्तो फिल भयो होला, जीवनै नष्ट। तपाईँ एउटा सग्लो मान्छे, तपाईँ अगाडि सग्लो म सग्लो छु, एकैछिन तपाईँ परिकल्पना गर्नुहोस् मेरो हात छैन भन्ने परिकल्पना गर्नुहोस् त, अनि कसरी हिँड्ने होला, मेरो एउटा खुट्टा छैन भन्ने परिकल्पना गर्नुहोस् त, कस्तो फिल होला हामीलाई होइन। त्यसैले हो त्यो पीडा पाएको जनता छन् नि पीडित, हो त्यो पीडितको कोणबाट पीडितलाई तपाईँको न्याय दिने उद्देश्यले आउनु पर्नेमा जसले त्यसलाई पीडा दियो नि त्यसलाई उन्मुक्ति दिने उद्देश्यले आएछ, यस्तो कुरो स्वीकार गरिन्छ र हामी
अब यस्तो विषय पीडितलाई वास्तवमा पीडितलाई न्याय दिने उद्देश्यले आयो भने त हामीसँग सल्लाह नगरी पनि केही फरक परेन क्या. सल्लाह गर्न साथ फेरि तपाईँको चाहिँ त्यही त्यही ल्याउनु थियो भने हाम्रो सल्लाह पनि ठिकै छ भन्न त हामी सक्दैनौँ. त्यसैले तपाईँको चाहिँ हो सल्लाह गरेन पहिलो कुरा, दोस्रो कुरा सल्लाह नगरिकन ल्याएको चिज बिगारेर लिएर आइरहेको छ. त्यसैले हामी यो चिजको पक्षमा उभिन सक्दैनौँ र इतिहासको कुनै न कुनै दिनमा कुनै न कुनै कडकरामा उभ्याउँछौँ, फेरि छोड्दैनौँ हामी, किन हामी नेपाली जनताको साथमै छौँ, ती पीडितको पक्षमा छौँ हामी. त्यसैले यो पीडकहरूलाई उन्मुक्ति दिएर जहिले पनि तपाईँको चाहिँ कानुनी उसमा चाहिँ फौजदारी न्याय प्रणालीमा पीडक चाहिँ जहिले पनि ऊ उम्किन खोज्छ नि त. उम्किन खोज्छ, कसरी उम्किने, कानुनको उस दायराबाट कसरी उम्किने, त्यसको लागि हर सम्भवको प्रयत्न गर्छ क्या उसले. त्यसले पीडितको पक्षमा त राज्य हुनु पऱ्यो नि. त्यस हामीले हामी हुँदाखेरि हामी प्रयत्न गरेको पनि मैले अघि पनि भने होइन, विविध कारणले यो चाहिँ पटक पटक नेपाली काङ्ग्रेस माओवादी सँगसँगै सरकारमा छ नि त. हिजो शान्ति प्रक्रियाको तपाईँको चाहिँ हस्ताक्षरकर्ताहरू हुन् नि त होइन. त्यसो भएको हुनाले तपाईँको चाहिँ ती हस्ताक्षरकर्ताहरू आफै पावरमा छ, सरकारमा छ, अनि त्यो पीडितलाई न्याय दिनु पर्दैन. अनि आज तपाईँ त्यो जसले पीडा दियो त्यसलाई उन्मुक्ति दिने उद्देश्यले चाहिँ यो. त्यसैले तपाईँले जुन दलहरूको बिचको सहमतिको कुरा गर्नु, सहमति के कुरामा हो भने प्रोसिड्युर अन्तर्राष्ट्रिय मापदण्डै हो, अन्तर्राष्ट्रिय मापदण्डमै टुङ्ग्याउनु पर्छ प्रोसिड्युर हो. तपाईँले कारवाही चाहिँ कति गर्नुहुन्छ, दण्ड चाहिँ कति दिनुहुन्छ, हो त्यो त्यसको डोमेस्टिक मापदण्ड चाहिँ राजनीतिक सहमतिको आधारमा हुनसक्छ. तपाईँले प्रोसिड्युर अन्तर्राष्ट्रिय मापदण्डमै गर्नुपर्ने हुन्छ, तर कति दण्ड दिनुहुन्छ हो दण्डको मापदण्ड राजनीतिक सहमतिको आधारमा बनाउन सकिन्छ. यहाँ त त्यो सहमति खोजेकै छैन, हामीलाई त त्यो संलग्नै गराउँदैन. त्यसो भएको कारणले तपाईँको चाहिँ अन्तिममा चाहिँ अब पीडितलाई, खास पीडितलाई न्याय दिने पक्षमा छैन अहिलेको गठबन्धन, त्यो पक्षमा छैन, विधेयक पनि छैन एकदम, जसका कारणले त्यो विधेयक लिएर आएको छ कि कसैलाई उन्मुक्ति दिनु. तपाईँले अघि भन्नुभयो नि एमाले छोड्दैन, पास त होला तर एमाले छोड्दैन, विधेयक पास भएर कानुन बनिसकेपछि एमाले के गर्छ, अर्को कानुन बनाउँछौँ, संशोधन गर्छौँ, एमालेको बहुमत आउँछ, बहुमत आएपछि त्यो कानुन फेरि उल्टाउँछौँ, संशोधन गर्छौँ, त त्यो जो पीडक छ उनलाई फेरि कानुनी कडकरमा उभ्याउँछौँ, सजाय गर्छौँ. धन्यवाद.